विशेष गरिकन यी प्रभुको दासहरूद्वारा म भन्न सक्छु अथवा उहाँहरूद्वारा मलाई एउटा थिम दिएको छ, एउटा थिम मलाई दिएको छ जो चाहिँ एउटा अत्यन्तै म भन्न सक्छु यो बेलामा यो थिम अनुसार बोल्न एउटा गाह्रो म पनि भन्न सक्छु, एउटा अप्ठ्यारो पनि म भन्न सक्छु। तापनि परमेश्वरको दासहरूद्वारा अथवा उहाँले मलाई दिएको खण्डमा यो थिमलाई लिएर बोल्ने मैले आँट गरेको छु। प्रभुलाई मैले प्रार्थना गरेँ, कारण यो कुरा कतिको निम्ति तितो पनि हुन सक्छ, कतिको निम्ति मिठो हुन सक्छ। र आजको यस थिम चाहिँ विशेष गरिकन गोठालो भन्ने शब्दसँग आज प्यारो गोठालो भन्ने शब्दको सम्बन्धमा हामी केही कुरा आज हामी हेर्नेछौँ। गोठालो भन्ने बित्तिकै अहिलेको समयमा एउटै कुरो बुझिन्छ, मण्डलीका जिम्मेवारीहरू हुन्, मण्डलीका सेवकहरू हुन्, मण्डलीका सेविकाहरू हुन्। र यी दिनहरूमा यस्ता धेरै हो हल्लाहरू हामीले सुन्ने गर्छौँ। यो मण्डलीको फल्ना मण्डलीको अगुवा अथवा गोठालो ठिक नभएकोले आज मण्डलीमा अशान्ति छ, मण्डलीमा गडबडी छ। गोठालो ठिक नभएको खण्डमा मण्डलीमा कन्फ्युजनहरू छ, हाम्रो गोठालै ठिक भएन। यो शब्दहरू हामीले काफी मात्रामा यी दिनहरूमा सुन्न पाइराखेका छौँ, सुन्न परिराखेको कुरो तपाईँ र मैले देखिराखेका छौँ। र यो अप्ठ्यारो थिम भए तापनि आज परमेश्वरले मलाई दिन चाहेका केही महत्त्वपूर्ण वचनलाई तपाईँहरूको बिचमा म पस्किने छु। यसै त तपाईँहरूले ध्यानसित सुनिदिनुहोस्, बाहिर भित्र नगरिकन परमेश्वरको वचनलाई आदर दिने म तपाईँहरूलाई बिन्ती गर्दछु। विशेष गरिकन आज भर्खर हामीले एउटा शब्दलाई पढ्यौँ, असल गोठालो म नै हुँ भन्ने जो शब्दलाई तपाईँ र मैले पढ्यौँ। यो जग्गाबाट अथवा गोठालोको सम्बन्धमा दुईवटा कुरालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ हामी हेर्नेछौँ परमेश्वरको वचन बाइबलबाट। जब पनि मैले यो थिमलाई पढिराखेका थिएँ, परमेश्वरको वचन बाइबलमा यस्ता थुप्रै प्रकारको गोठालोको कुरा गरिएको छ, तर मैले तपाईँहरूको निम्ति अथवा आजको वचनको लागि चाहिँ यस्तो 7 प्रकारको गोठालोलाई तपाईँ र म पहिला हामी हेर्नेछौँ। अनि यो 7 प्रकारको गोठालोहरू बीच आज परमेश्वरले तपाईँ र मलाई अथवा हामीहरूलाई हामी भन्न सक्छौँ कस्तो प्रकारको गोठालो परमेश्वरले भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ आज हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ 7 प्रकारको गोठालोलाई आज हामी हेर्नेछौँ। दोस्रो चाहिँ आज परमेश्वरले हाम्रो मण्डलीमा, परमेश्वरले हाम्रो घरमा, हाम्रो परिवारमा परमेश्वरले खोजिरहनु भएको गोठालो। गोठालो भन्ने सम्बन्धले यो कुरो मात्रै नबुझौँ कि मण्डलीका जिम्मेवारी हुन् भनिकन, सेवक सेविका हुन् भनिकन नबुझौँ। गोठालो भन्ने सम्बन्धले घरको गोठालो, घरको कप्तान हामी यो प्रकारले पनि हामी बुझ्न सक्छौँ। र म सरसरी छोटो लगभग आधा घण्टा 45 मिनटमा यो वचन सकिन्छ र कृपया तपाईँले ध्यानसँग सुनिदिनुहोस्, कारण परमेश्वरको वचनले आज हामीलाई आत्माद्वारा जो बताउन चाहनु भएको छ म यो कुरो तपाईँहरू कहाँ राख्नेछु। सबैभन्दा पहिलो कुरो परमेश्वरको वचन बाइबल अनुसार चाहिँ, परमेश्वरको वचन बाइबलमा तपाईँलाई मैले खोज्दा हुँदै चाहिँ थुप्रै प्रकारको गोठालोहरू हामी पाउँछौँ, तर म 7 प्रकारको गोठालोलाई तपाईँहरूको बिचमा पहिला म राखिराखेको छु। सबैभन्दा पहिलो गोठालो, जो गोठालोहरू चाहिँ यो मण्डलीहरूमा, आजकै दिनहरूमा मण्डलीहरूमा, चर्चहरूमा आज धेरैभन्दा धेरै आज देखिराखेका छन्, धेरैभन्दा धेरै तपाईँ र मैले पाउँछौँ। पहिलो गोठालो चाहिँ यो कुरा हामी इजिकेलको किताब 34 अध्यायको 2 पदमा लेखिएको छ। त्यो गोठालोलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ, स्वार्थी गोठालो भनिकन आज बताउँदछ कि प्रभुको वचनमा भन्दछ, म इजरायलको गोठालोहरूलाई म भन्नेछु आज तिनीहरूलाई धिक्कार, कारण तिनीहरू चाहिँ स्वार्थी छन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। हे मानिसको छोरा, हे मानिसको छोरा, इजरायलका गोठालाहरूको विरोधमा, इजरायलका गोठालाहरूको विरोधमा भविष्यवाणी गर, भविष्यवाणी गर, भविष्यवाणी गरेर तिनीहरूलाई भन, तिनीहरूलाई भन, प्रभु यहोवा, प्रभु यहोवा गोठालाहरूलाई यसो भन्नुहुन्छ, गोठालोहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, धिक्कार छ इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट भर्छन्, आफ्नै पेट भर्छन्। कि गोठालाहरूले भेडाहरू चराउनु पर्दैन, चराउनु पर्दैन। या आफ्नै पेट भर्छन् यी गोठालाहरूलाई, यसको विरोधमा म छु भनिकन यस जग्गामा बताउँदछ। भन्नुको अर्थ चाहिँ ती दिनमा पनि यस्ता यस्ता खालका गोठालाहरू रहेछ जसलाई चाहिँ हामीले यसरी नाम दिन सक्छौँ, स्वार्थी। आफ्ना लागि मात्रै सोच्ने, अरूको लागि नसोच्ने, भेडाहरूको लागि नसोच्ने, कुनै पनि प्रकारले उनीहरूको आज भेडाहरूलाई चाहिँ एकदमै नसोच्ने आज यस जग्गामा आज हामीले तपाईँ र मैले प्राप्त गर्दै रहेछौँ। यसै कारण परमेश्वरको वचन बाइबल अनुसार चाहिँ
यस्ता प्रकारका गोठालाहरू आज परमेश्वरले चाहेका छैनन्। यस्तो प्रकारका गोठालाहरू हाम्रो मण्डलीलाई आज चाहिएको छैन, जो चाहिँ आफ्नो लागि मात्रै सोच्ने, आफ्नो लागि मेरो लागि भयो भने हुन्छ, मेरो परिवारको लागि भयो भने हुन्छ, मेरो स्वार्थ पूरा भयो भने हुन्छ, अरूको इन्ट्रेस्ट नदिने। तर परमेश्वरको वचन बाइबलमा यसरी लेखिएको छ, तिमीहरू परमेश्वरको जन भएको खण्डमा, तिमीहरू परमेश्वरको सेवक भएको खण्डमा आफ्नो लागि भन्दा पनि अरूको लागि बढी खोजा भनिकन आज बताउँदछ। तर परमेश्वरको वचन बाइबलमा हामीले देख्यौँ त्यो दिनमा पनि यस्ता गोठालाहरू रहेछ जो चाहिँ अत्यन्तै स्वार्थी रहेछ। र आज परमेश्वरको वचनले भन्नुहुन्छ यो प्रकारको गोठाला आज हाम्रो मण्डलीलाई आज चाहिएको छैन, यो प्रकारको गोठाला हाम्रो घरलाई चाहिएको छैन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। पहिलो कुरा। दोस्रो गोठाला चाहिँ हामी यही इजिकेलको किताब 34 अध्यायको 4 पदमा लेखिएको छ, भेडाको चाहिँ वास्ता नगर्ने, बेवास्ता गर्ने गोठालो भनिकन भन्दछ। कृपया पढ्नुहोस् भाइ, दया गरिकन। तिनीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छ, न बिरामीलाई निको पारेका छ। हेर्नुहोस् त, तिमीहरूलाई मैले भेडा दिए त्यसको हेरचाह गर्नका निम्ति, उनलाई स्याहार सुसार गर्नका निम्ति, तर यो गोठालोहरूले न हेरेको छ, न कमजोरलाई बलियो तुल्याएको छ, न बिरामीको कुनै उपचार गरेको छ। वास्तवमा भन्नुको अर्थ चाहिँ बेवास्ता, कुनै वास्ता छैन, भेडालाई दिनुपर्ने केयर छैन, भेडालाई दिनुपर्ने जुन पनि प्रकारको आज उनीहरूलाई दिनुपर्ने वास्ता भन्ने कुरो चाहिँ आज यस जग्गामा नदेखिएको कुरा आज हामी देख्दछौँ। यसै कारण परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यही प्रकारको गोठालोहरूको हाम्रो मण्डलीमा आज कमी छैन, यही प्रकारको गोठालोहरूको हाम्रो मण्डलीमा अनिकाल परेको छैनन्। आज बेवास्ता गर्ने कुनै वास्तै छैन। कति दिन भइसक्यो फल्ना भेडा सेवामा नआएको, कति दिनसम्म भइसक्यो फल्ना विश्वासीहरू सेवामा नआएको, उनीहरू कमजोर भयो, उनीहरू लड्यो, जीवनको बाटोमा उनीहरू चुक्यो, तर पनि आज उनीहरू गएर सल्लाह दिनुपर्ने, शिक्षा दिनुपर्ने, उनीहरूको हृदयलाई मलमपट्टि गरिदिन पर्ने। तर परमेश्वरको वचनले भन्दछ यस्तो धिक्कार छ यो गोठालोहरूलाई जसले बेवास्ता गर्छन्, उनीहरूको वास्ता गर्दैनन्। कि आज हाम्रो मण्डलीमा आज गोठालाहरू पाइन्छ कि यो प्रकारको गोठाला भएर जिराखेका छैनौँ, स्वार्थी गोठालो, बेवास्ता गर्ने, कुनै वास्ता नगर्ने भनिकन आज भन्दछ। तेस्रो गोठालो चाहिँ यही 34 अध्यायको 4 पदको तल्लो भागमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया तपाईँले पढिदिनुहोस् भाइ। न धपाइएकोलाई फर्काएर ल्याएका छौ, न हराएकोलाई खोजेका छौ, तर तिमीहरूले बल मिचाएर कठोरता साथ राखिदिनुहोस्। कठोर हृदय भएको गोठालो, हृदय कठोर छ, ढुङ्गा जस्तो कठोर आज उनीहरूको हृदयमा। यो प्रकारको गोठालोहरूको कुरा परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। त्यो दिनमा ती गोठालाहरू थिए, कस्तो प्रकारको गोठालो रहेछ भन्दा हुँदै चाहिँ कठोर हृदय भएको। यसैले भेडालाई बल मिचाइ गर्नका लागि पनि पछि नहट्ने, उनीहरूलाई डोमिनेट गर्न पनि पछि नहट्ने, उनीहरूसँग दुर्व्यवहार गर्न पनि आज नहट्ने। मैले मेरो जीवनमा आज थाहा पाएको छु, अनुभव पनि मैले गरेको छु, हुँदो रहेछ ढुङ्गा भन्दा कठोर, अलिकति पनि माया नभएको, कसैलाई अत्याचार यदि गर्न चाह्यो भने आज उनीहरू कुनै पनि तल्लो हदसम्म पनि आज उनीहरू झर्न चाहन्छन्। यस्तो प्रकारको गोठालो आज हाम्रो मण्डलीले पाएका छन् भने आज दुःख लाग्दो भएको छ हाम्रो मण्डलीहरू। र परमेश्वरले यो प्रकारको गोठालो परमेश्वरले आज चाहनुहुन्न। हृदय कठोर भएको, सम्पूर्ण प्रकारले ढुङ्गा झैँ हृदय चिसो भएको यो प्रकारको गोठालोहरू चाहिँ त्यो समयमा परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। र भन्नुहुन्छ धिक्कार छ इजरायलका यो गोठालाहरूलाई, धिक्कार छ उनीहरूलाई, कारण आज उनीहरूको हृदय भन्ने कुरो चाहिँ कठोर भन्दा पनि कठोर भएको छ भनिकन आज बताउँदछ। के तपाईँ र म मण्डलीमा एउटा गोठालो भएर जिराखेका छौँ, मण्डलीका गोठालो हौँ भनिकन आज तपाईँ र मलाई चिनिन्छ कि तपाईँ र म पनि यही प्रकारको गोठालो भएर जिराखेका छैनौँ? हृदय कठोर छ, जसमा कहिल्यै पनि परमेश्वरको वचन रूपी पानीले पनि कामै नगर्ने। र परमेश्वरले भन्नुहुन्छ मिठो कुरो चाहिँ म चाहिँ असल गोठालो है, तिमीहरूको बिचमा यो प्रकारको गोठालो छ भनिकन आज बताउँदछ। अनि परमेश्वरको वचन बाइबलमा चौथो गोठालो चाहिँ यही हामी इजिकेलको किताब 34 अध्यायको 6 पदमा लेखिएको कुरा हामी देख्दछौँ। हृदयभित्र चाहिँ लभलेस
प्रेम नभएको गोठालो भनिकन आज बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। मेरा भेडाहरू सबै पहाडहरू हुँदो, मेरो भेडा चाहिँ सबैजना पहाडहरू हुँदो र हरेक अग्लो डाँडामाथि भड्की हिँड्थे। मेरा भेडाहरू पृथ्वीको सम्पूर्ण सतहमाथि तितर बितर भए। अनि कसैले सोधखोज गरेन। यो भेडाहरू तितर बितर भएको छ, उनलाई चोट लागेको छ, उनीहरूको आँखामा आँसु छ, उनीहरूमा सम्पूर्ण प्रकारको दर्द छ, तर कुनै पनि एउटा गोठालोले पनि व्यवस्था गर्यो, सोधखोज गरेन भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ हृदयभित्र भन्ने कुरो अलिकति पनि प्रेम नभएको गोठालो भनिकन आज बताउँदछ। परमेश्वरको वचन बाइबलमा यस्तो प्रकारको गोठालाहरू तपाईँ र मैले पाउँदो रहेछौँ र यही प्रकारका गोठालाहरू आज यी दिनहरूमा मण्डलीहरूमा पाइन्छ। नाम पाएको छ फल्ना मण्डलीको गोठालो हुन्, फल्ना मण्डलीका जिम्मेवारी हुन् भनिकन, फल्ना मण्डलीका सेवक हुन् भनिकन नाम पाएको छ, तर व्यवहार भन्ने कुरा चाहिँ हृदयभित्र भन्ने एउटा माया भन्ने कुरो छैन, एउटा प्रेम भन्ने कुरा छैन, कसैलाई सम्हाल्नु पर्छ भन्ने कुरो छैन, कसैलाई उठाउनु पर्छ भन्ने कुरा छैन। सक्दोभर बल मिचाएर आज उनीमाथि कठोर व्यवहार थोपिराखेको कुरा तपाईँ र मैले देखिराखेका छौँ। लभलेस प्रेम नभएको गोठालो। र यो गोठालालाई परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको जीवनमा हिसाब लिनेछु, म तिमीहरूलाई यस्तो प्रकारको लेखा तिमीले तिर्नु पर्छ, तिमीले दाम चुकाउनु पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। पाँचौं, परमेश्वरको वचन बाइबल अनुसार यही इजिकेलको किताब 34 अध्यायको 3 पदमा लेखिएको छ, अविश्वास योग्य गोठालो भनिकन, अनफेथफुल सर्भन्ट भनिकन भन्दछ। कृपया पढिदिनुहोस् भाइ। तिमीहरू आफ्नो बोसो खान्छौ र आफूलाई उनले पहिराउँछौ, तिमीहरू मोटाहरूलाई मार्दछौ तर भेडाहरू चाहिँ चराउँदैनौ। परमेश्वरले यो गोठालोहरूलाई चाहिँ भेडा चराउनु दिएको, तर भेडाबाट फाइदा त लिन्छन्, भेडाबाट सम्पूर्ण प्रकारको पाउने कुराहरू, उन पनि लिन्छन्, दुध पनि लिन्छन्, सब प्रकारको कुराहरू पनि लिन्छन्, तर अविश्वास योग्य र अफेथफुल छैन उनीहरू, अनफेथफुल छ। चढाउनु पर्नेमा, उनीहरूलाई याद गर्नु पर्नेमा चढाउँदैनन् भनिकन बताउँदछ, फेथफुल छैन। आज धेरैजनाले भन्छन्, हो दादा, हो दाजु, हाम्रो मण्डलीका गोठालोहरू, हाम्रो मण्डलीका लिडर्सहरूमा साँच्चै विश्वास योग्यता भन्ने कुरा पाइँदैन। पैसाको सम्बन्धमा विश्वास योग्यता छैन, आफ्नो जीवन पवित्रता राख्नु सम्बन्धमा विश्वास योग्यता भन्ने कुरा पाइँदैन। र आज यी दिनहरूमा यस्तै भइराखेको छ। तर परमेश्वरले आज यो प्रकारको गोठाला परमेश्वरले खोजिरहनु भएको छैन, तर यही प्रकारको गोठालाको वृद्धि मण्डलीमा आज दिनु भइराखेको छ। कठोर हृदय भएको, व्यवस्था गर्ने, हृदयभित्र माया भन्ने कुरो हुँदै नभएको, अफेथफुल, अविश्वास योग्य स्तरलाई परमेश्वरले छोड्दिन भनिकन आज भन्नुभएको छ। त्यति मात्रै होइन, 6 प्रकारको गोठालाको सम्बन्धमा आउनुहोस्, जेरमियाको किताब 23 अध्यायको 1 पदलाई हामी पढ्छौँ। जेरमियाको किताब 23 अध्यायको 1 पदमा लेखेको छ, 6 प्रकारको गोठालो चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि जेरमिया 23 अध्यायको 1 पदलाई पढ्नुहोस् भाइ। परमप्रभु भन्नुहुन्छ, धिक्कारती गोठालाहरूलाई जसले मेरो खर्काका भेडाहरूलाई नाश गर्छन्, राखिदिनुहोस्, नाश गर्छन्। आफ्नै हातले भेडाको नाश गर्ने, आफ्नै हातले भेडालाई नष्ट पार्ने गोठालो भनिकन आज बताउँदछ। धिक्कार छ त्यो गोठालालाई जसले आफ्नै हातले भेडाको हत्या गरेको छ। यी दिनहरूमा धेरै भेडाको हत्या भएको कुरो तपाईलाई मैले सुन्छौँ। धेरै भेडाहरूको हत्या भएको छ। कसले हत्या गर्यो? यो हत्या गर्ने अरू कोही नभएर मण्डलीका गोठालोहरू हुन्, मण्डलीका रेस्पोन्सिबलहरू हुन् भनिकन हामी भन्न सक्छौँ। मण्डलीका सेवकहरू हुन्, मण्डलीका सेवक सेविकाहरू हुन् भनिकन तपाईँलाई मैले भन्न सक्छौँ। र आज परमेश्वरले भन्नुहुन्छ, यो प्रकारको गोठालो आज मण्डलीमा चाहिएको छैन। तर शैतानले एउटा यस्तो खालको काम गर्यो, यस्तो प्रकारको कदम अझ उनीहरूले चाले, जसको प्रतिफलमा यो प्रकारको गोठालाहरू आज मण्डलीमा धेरै पाइन्छ। कुनै पनि व्यवस्था गर्दैनन्, कुनै पनि प्रकारको माया भन्ने कुरा छैन, स्वार्थी छ र भेडालाई आफ्नै हातले नाश पारिराखेको छ। र अन्तिम कुरो प्रभुको वचनले भन्नुहुन्छ, योना 10 अध्यायको 11 पदमा, यस्तो बीचमा असल गोठालो चाहिँ म हुँ, असल गोठालो, जसलाई परमेश्वरको वचन बाइबलमा चिफ शेफर्ड भनेको छ, मुखिया गोठालो भनेको छ, ग्रेट शेफर्ड पनि भनेको छ, महान गोठालो। र यसलाई बीचमा परमेश्वरले भन्नुहुन्छ, ए गोठालोहरू, धिक्कार तिमीलाई,
आजको दिनसम्म मण्डलीमा स्वार्थी गोठालो भएर जियौ, आजको दिनसम्म मण्डलीमा तिमीहरू व्यवस्था गर्ने गोठालो भएर जियौ, आजको दिनसम्म कठोर तिमीहरू भएर जियौ, आजको दिनसम्म प्रेम रहित गोठालो भएर तिमीले परमेश्वरको सेवा गर्यौ, आजको दिनसम्म अविश्वास योग्य भएर तिमीले सेवा गर्यौ, आजको दिनसम्म नष्ट पार्ने मान्छे भएर गोठालो भएर तिमीले सेवा गर्यौ। यस्तो बीचमा म चाहिँ एउटा असल गोठालो हुँ भनिकन आज बताउँदछ। म चाहिँ एउटा असल गोठालो हो। र आज हाम्रो मण्डलीहरूमा यद्यपि यो भुटानमा किन नहोस्, यद्यपि यो नेपालमा किन नहोस्, यद्यपि विदेशको कुनै भागमा किन नहोस्, जुनै जग्गामा पनि हाम्रो मण्डलीले आज खोजेका छन् भने असल गोठालो आज खोजिराखेका छन्। आज भन्ने गर्छन् हाम्रो मण्डलीमा कन्फ्युजन छ दाजु, हाम्रो मण्डलीमा लडाई छन् दाजु, कसले लडाई गरिराखेको छ, कसले झगडा गरिराखेको छ। उनीहरूले यही भन्छन्, विश्वासी सबै त ठिकै छ, लिडर्सहरू असल गोठालो नभएकोले, उनीहरूमा असल भन्ने कुरा नभएकोले, गुड भन्ने कुरा चाहिँ उनीहरूको जीवनमा नभएको खण्डमा र आज हाम्रो मण्डलीले, हाम्रो घरले खोजिराखेका छन् भने हाम्रो प्रभु यीशु ख्रीष्ट जस्तै असल गोठालो आज खोजिराखेको छ। त कुरा आउँछ अब कसरी एउटा मान्छे असल गोठालो बन्न सक्छ। गोठालो त तपाईँ र मैले थुप्रै पाउँछौँ, तर असल गोठालो तपाईँ र म कसरी बन्न सक्छौँ? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। हाम्रो प्रभु यीशु ख्रीष्टले मुखले मात्रै भन्नु भएन म असल गोठालो हुँ भनिकन, उहाँले प्रमाण गरेर देखाएको कुरा आज हामी देख्दछौँ। र परमेश्वरको वचन बाइबललाई जब तपाईँ र मैले ध्यान गर्छौँ, परमेश्वरको वचन बाइबल जब तपाईँ र मैले भित्री अध्ययन तपाईँ र मैले गर्छौँ, एउटा असल गोठालो बन्नका लागि चाहिँ 7 वटा योग्यता चाहिँदो रहेछ। एउटा असल गोठालो बन्नका लागि चाहिँ यस्ता 7 वटा क्यारेक्टर हामी बन्न सक्छौँ, यस्ता 7 वटा चरित्र चाहिँदो रहेछ र मात्रै त्यो एउटा गोठालो चाहिँ एउटा असल बन्न सक्छ। उसको जीवनमा त्यो 7 वटा क्वालिटी छ भने, अनि जुन कुरा चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टकोमा रहेछ। र आज तपाईँ र म एउटा मण्डलीमा गोठालो भएर सेवा गरिराखेका छौँ, सिस्टर ग्यादरिङमा पनि तपाईँ र मैले सेवा गरिराखेका छौँ, ब्रदर्स ग्यादरिङमा तपाईँ र मैले सेवा गरिराखेका छौँ, ठुल्ठुलो सेवा तपाईँ र मैले गरिराखेको छु एउटा गोठालो बनिकन। के तपाईँ र मैले आज छातीमा हात राखिकन तपाईँ र मैले सोचौँ के तपाईँ र म असल गोठालो हौ? के तपाईँ र म कतै प्रेम रहित गोठालो त भएर जिराखेका छैनौँ, सेल्फिस गोठालो भएर तपाईँ र म जिराखेका छैनौँ। र तपाईँ र मलाई आज एउटा असल गोठालो बन्नु छ, गुड असल गोठालो बन्नु छ। यसको लागि चाहिँ 7 वटा योग्यताको कुरा गरेको कुरा हामी देख्दछौँ। परमेश्वरको वचन बाइबल अनुसार हामी छोटो यही फेरि चर्चा हामी गर्नेछौँ। त्यो 7 वटा कुरा चाहिँ के हुन्, त्यो क्वालिटीहरू चाहिँ के हो, त्यो योग्यताहरू चाहिँ के हुन् जसले एउटा असल गोठालो बन्नमा तपाईँ र मलाई सहायता दिँदछ। जो कुरा हामी हाम्रो प्रभु यीशु ख्रीष्टमा त्यो समय हामी पाउँछौँ। र उहाँले भन्नुभयो असल गोठालो म हुँ, कारण मेरोमा त्यो 7 प्रकारको क्वालिटी छ, यसैले म आज असल गोठालो बने भनिकन यस जग्गामा बताइएको कुरा आज हामी पाउँदछौँ। पहिलो कुरा, एउटा असल गोठालो बन्नका लागि चाहिने पहिलो क्वालिटी, पहिलो योग्यता चाहिँ परमेश्वरको वचन बाइबलमा चाहिँ के रहेछ भन्दाहुँदी चाहिँ त्यो गोठालोले चाहिँ आफ्नो भेडाको, आफ्नो पशुको चाहिँ सम्पूर्ण प्रकारले सुरक्षा दिनुपर्छ भन्छ प्रभुको वचन बाइबलमा। उसले चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनिकन आज बताउँदछ। यो कुरा हाम्रो प्रभु यीशु ख्रीष्टमा पाउँछौँ कि उहाँले आफ्नै मुखले भन्नुभएको छ म असल गोठालो हो, यसैले आज मैले तिमीलाई चाहिँ आजको दिनसम्म सुरक्षा दिएको छु भनिकन आज बताउँदछ। प्रभुले मुखले मात्रै भन्नु भएन, कामद्वारा उहाँले प्रमाण दिएको कुरा आज हामी देख्दछौँ कि हरेक गोठालोलाई उहाँले सुरक्षा दिएको कुरा हामी पाउँछौँ। आउनुहोस् भाइ 10 अध्याय योनाको किताब 28 पदमा लेखिएको छ। योनाको किताब 10 अध्यायको 28 पदमा लेखिएको कुरा आज हामी देख्दछौँ कि आज कसरी चाहिँ उहाँले चाहिँ आफ्ना भेडालाई चाहिँ सुरक्षा दिएको रहेछ, त्यस जग्गामा बताइएको छ। कृपया पढ्नुहोस् भाइ। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु, र तिनीहरू कहिले नष्ट हुने छैन, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। म तिनीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि मेरो हातबाट टिपेर लिएर जान सक्दैनन् भनिकन आज बताउँदछ। भन्नुको अर्थ उहाँले यति सुरक्षा दिएको छ तपाईँ र मलाई, यति प्रोटेक्सन तपाईँ र मलाई गरेको छ के मण्डलीमा एउटा अगुवा भएर जिरहेका छौँ तपाईँ र म। हामी भोलिको दिनमा गएर अगुवा तपाईँ र म बन्छौँ के तपाईँ र मेरो जीवनमा साँच्चै कसैले तपाईँ मैले सुरक्षा दिइराखेका छौँ, कसैले तपाईँ मैले प्रोटेक्सन भन्ने कुरा दिइराखेका छौँ। हाम्रो प्रभुले आफ्नो मुखले मात्रै भन्नु भएन, कामद्वारा पनि प्रमाण गरेको छ। एउटा बाटोमा गएर आउनुहोस् भाइ, मत्तीको किताब 14 अध्यायको 30 पदमा लेखिएको छ, पत्रुसले समुद्रमाथि हिँड्ने एउटा अभिलाष उनले राखे। जब पनि उनी डुब्न थाले
त्यति बेला आज प्रभु यीशु ख्रीष्टले उनलाई सुरक्षा दिएको कुरा आज हामी देख्दछौँ। कृपया भाइ तपाईले पढिदिनुहोस्। तर तेज बतासलाई देखेर तिनी डराए डुब्नै लाग्दै गर्दा तिनी यसो भन्दै चिच्चाए, हे प्रभु मलाई बचाउनुहोस्। अनि तुरन्तै येशूले हात बढाएर तिनलाई पक्राउनु भयो। कस्तो दामी कुरा आज हामी देख्दछौँ यस जग्गामा। हेर्नुहोस् त, ऊ एउटा गोठालो भएको खण्डमा, ऊ एउटा असल गोठालो भएको खण्डमा, असल गोठालोमा पाइनुपर्ने पहिलो गुण चाहिँ सुरक्षा हो भेडाको। यदि कुनै दाम उनले किन चुकाउन परोस्, यस जग्गामा पत्रुस डुब्न लागेको छ। उनको अविश्वासले गर्दा उनी एकदमै सम्पूर्ण प्रकारले उनीहरू खतम भइराखेको छ। यस्तो बेलामा जोगाएको कुरा आज हामी देख्छौँ, उनको हातलाई पक्रेको कुरा आज हामी देख्दछौँ, हातलाई समाएको कुरा आज परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। के तपाईँ र मैले कसैको हातलाई पक्रिदिएका छौँ? कसैको हातलाई तपाईँ र मैले सम्हालेका छौँ? कसैको हातलाई तपाईँ र मैले थामिदिएका छौँ? असल गोठाला त्यही हुन् जो लाचार छ, जो डुब्न आँटेको छ, अभिलाषमा, अशान्तिमा, पीडामा, डिप्रेसनमा, सम्पूर्ण प्रकारको दयनीय अवस्थामा उनीहरूको हात पक्रेर सुरक्षा दिन सक्ने मान्छे नै एउटा असल गोठालो हुन्, जो प्रभु यीशु ख्रीष्टले गरेको छ। तर आज तपाईँ र मैले दिनहु कसैको हातलाई छोडिदिइराखेका छौँ, कसैलाई तपाईँ र मैले हटाइराखेको छु आफ्नो नजरबाट, यो कुरो तपाईँ र मैले गरिराखेका छौँ भने तपाईँ र म स्वार्थी गोठालो हौँ, तपाईँ र म कठोर गोठालो भएर तपाईँ र म आज मण्डलीमा सेवा गरिराखेका छौँ। यस्ता गोठालाहरूको हरेकको न्याय म गर्छु, यिनीहरूलाई धिक्कार छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। दोस्रो, असल गोठालामा हुनका निम्ति चाहिने योग्यता चाहिँ जो हाम्रो प्रभु यीशु ख्रीष्टमा अघिबाटै थियो र उहाँले भन्नुभयो म असल गोठालो हुँ भनिकन। दोस्रो कुरो चाहिँ प्रभुको वचनले बताउँदछ, भेडासँग चाहिँ राम्रो सम्बन्ध राख्ने हुनुपर्छ भनिकन आज बताउँदछ, अथवा भेडालाई चाहिँ राम्रो प्रकारले चिनेको हुनुपर्छ भनिकन आज बताउँदछ। यो कुरो पनि हाम्रो प्रभु यीशु ख्रीष्टमा हामी पाउँछौँ कि उहाँले भन्नुहुन्छ म चाहिँ मेरो भेडालाई चिन्छु भनिकन आज बताउँदछ। 10 अध्याय यूहन्नाको किताब 14 पदमा पढ्नुहोस् भाइ। 10 अध्याय यूहन्नाको किताब 14 अध्यायको 10 पदमा लेखिएको छ कि आज म चाहिँ मेरो भेडालाई राम्रो प्रकारले चिन्छु भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। 14 अध्यायको 10 पद। 10 अध्यायको 14 ल यूहन्नाको किताब। असल गोठालो म नै हुँ, असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु, म मेरा भेडाहरूलाई चिन्छु। हरेक असल गोठालो, एउटा मान्छे असल गोठालो बन्नका लागि चाहिँ भेडालाई तपाईँ र मैले चिन्नु पर्छ। र हाम्रो प्रभु यीशु ख्रीष्टमा यो कुरो पाइन्छ, जसले गर्दा उहाँले एउटा असल गोठालो म बन्नुभयो। उहाँले चिन्ने पनि होइन, चिन्ने मात्रै होइन, नामद्वारा म चिन्छु भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ। 10 अध्यायको 3 पदमा लेखेको रहेछ यूहन्नाको किताब, म मेरो भेडालाई चाहिँ म नामले चिन्छु भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। उसैका निम्ति ढोकेले खोलिदिन्छ, उसैको निम्ति ढोकेले खोलिदिन्छ, अनि भेडाहरूले उसको स्वर सुन्छन्, उसको स्वर सुन्छ, अनि उसले आफ्ना भेडाहरूलाई नाम लिली बोलाउँछ, नाम लिली बोलाउँदछ। नाम लिकन तपाईँ र मैले भेडाहरूलाई चाहिँ चिन्नुपर्छ भनिकन बताउँदछ। यदि एउटा असल गोठालो हुन् भने उसले नामैले चिनेको हुन्छ भनिकन आज बताउँदछ। तर दुःख लाग्दो कुरा, मण्डली त बढेर गयो, यो कुरो असल हो, ठुलो मण्डली छ, यो पनि कुरो असल हो। एउटा साँचो गोठालोले आफ्ना भेडालाई नामले चिने त कुरै छोडिदेऊ, आज तपाईँ र मैले चिन्न पनि सकिराखेका छैनौँ। गरिब गोठालोहरू, माफ गर्नुहोस्, गरिब भेडाहरू तपाईँ र मैले व्यवस्था गरिराखेको हुन्छौँ, उहाँलाई तपाईँ र मैले चिन्दैनौँ। आज म फेरि पनि एकचोटि हाम्रो अङ्कल टेन्डुपलाई, जसलाई म अक्कु बनिकन भन्थे, उहाँले स्मरण गर्न चाहन्छु। मैले अघिबाट पनि उहाँको सम्बन्धमा मैले भनेका थिएँ, एउटा यस्तो मान्छे हुनुहुन्थ्यो, उहाँले प्रत्येकलाई चिन्नुहुन्थ्यो, उहाँले प्रत्येकको नाम उहाँलाई थाहा थियो। र उहाँले आज भन्नुहुन्थ्यो, मान्छे चिन लुकास, यो फल्न जग्गाको, उहाँ फल्न ठाउँको, तिमीले मान्छे चिन्नुपर्छ, उहाँले मान्छे चिन्नुपर्छ भनिकन आज भन्नुहुन्थ्यो। जबसम्म यस पृथ्वीमा उहाँले बाँच्नुभयो, साँच्चै उहाँ एउटा असल गोठालोमा हुनुहुन्थ्यो, कारण प्रत्येकलाई उहाँले नामले चिन्नुहुन्थ्यो। र हाम्रो प्रभु यीशु ख्रीष्टले आफ्नो मुखले मात्रै भन्नु भएन कि आज उहाँले प्रमाण गरेर देखाउनु भयो। प्रभुको वचन बाइबलमा आउनुहोस् भाइ। लुकाको किताब 19 अध्यायको तपाईँ र मैले जब 5 पदमा हामी पाउँछौँ, जक्काई भन्ने एकजना मान्छे छ जसलाई प्रभु यीशु ख्रीष्टलाई हेर्ने ठुलो उनले इच्छा राखेको कुरा हामी देख्छौँ। उनी रुखमा झुन्डेर प्रभुलाई हेरिराखेको छ। त्यति बेला रुखको छेउमा गएर जक्काईलाई नाम काढेर बोलायो भन्छ। हेर्नुहोस्, प्रभुले चिन्नुभएको जक्कालाई।
कति दामी कुरा छ। त्योभन्दा पहिला कहिले पनि जक्कैसँग उनको भेट भएको थिएन प्रभु येशू ख्रीष्टको, तर पनि उनले चाहिँ ती भेडालाई चाहिँ नामले नै चिनेको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ दया गरिकन। अनि जब येशू त्यस ठाउँमा आउनुभयो, जब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो, माथितिर हेर्नुभयो, तिनलाई देख्नुभयो, देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ला, छिटो गरेर ओर्ला, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। हेर्नुहोस् त, योभन्दा पहिला जक्कैसँग उनको भेट भएको थिएन वास्तवमा, तर पनि प्रभुले नामैले चिनेको कुरा हामी देख्दछौँ। आज तपाईँ र मलाई पनि प्रभुले नामैले चिन्नुहुन्छ, हामी उहाँको भेडा हौ र परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। मण्डलीका जति पनि गोठालो हजुरहरू हुनुहुन्छ अथवा हामी छौँ कि हाम्रा गोठालोहरूको आवश्यकता तपाईँलाई मलाई थाहा छ। गोठालोहरूलाई तपाईँलाई मैले माफ गर्नुहोस्, भेडाहरूलाई के तपाईँलाई मैले पर्सनली तपाईँलाई मैले चिन्न सक्छु। यो अति मुख्य कुरा हो, यो अति इम्पोर्टेन्ट कुरा हो। दोस्रो, एउटा असल गोठालो हुनका लागि प्रत्येक भेडालाई तपाईँलाई मैले चिन्नुपर्छ नजिकमा आएर, त्यति मात्रै होइन, त्योसँग गहिरो सम्बन्ध तपाईँलाई मैले राख्नुपर्छ, गहिरो सम्बन्ध राख्नुपर्छ। तेस्रो योग्यता, एउटा असल गोठालो बन्नका लागि चाहिने तेस्रो योग्यता चाहिँ परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदो रहेछौँ कि आज उनीहरूको वास्ता तपाईँलाई मैले गर्नुपर्छ, यिनीहरूलाई केयर तपाईँलाई मैले गर्नुपर्छ, भेडाको केयर गर्नुपर्छ भनिकन बताउँदछ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँछौँ। हाम्रो प्रभु येशू ख्रीष्टले जसमा यो योग्यता थियो र उहाँले भन्न सक्नुभयो म चाहिँ एउटा असल गोठालो हो, कारण उहाँले यति राम्रो केयर गरेको छ, यति राम्रो केयर गरेको छ। मत्तीको किताब 14 अध्यायको 15-16 पदमा जब तपाईँलाई मैले पढ्छौँ, ठुलो 5000 को भिड त्यस जग्गामा भेला भएको छ। चेलाहरूले आएर भन्छ प्रभु यिनीहरूले तपाईँको वचन सुनेर उपुकै भइसक्यो, अब यिनीहरूलाई छोडिदिनुहोस्, तपाईँले अब यिनीहरू जाउन् खाना खोजेर खाउन्। त्यति बेला उहाँले भन्नुहुन्छ तिमीले यिनलाई खाना दिनुपर्छ। कस्तो ठुलो केयर हामी देख्छौँ, कति ठुलो वास्ता उनले गरेको कुरा हामी देख्दछौँ। कृपया भाइ पढिदिनुहोस् दया गरिकन। तर येशूले तिनीहरूलाई भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, उनको चेलाहरूलाई भन्नुभयो, यिनीहरूलाई जाने खाँचो छैन, तिनीहरूलाई जाने खाँचो छैन, तिमीहरूले यिनीहरूलाई खाना देऊ, तिमीहरूलाई खाना देऊ। हेर्नुहोस्, चेलाहरूले टकटकाउन खोजिराखेको छ, उनलाई हटाउन खोजिराखेको छ। यो प्रकारको टेन्सन कहिलेसम्म लिने, कहिलेसम्म यिनलाई केयर गरिरहने, कहिलेसम्म यिनीहरूलाई माया गरिरहने। यिनीहरू गयो भने ढुक्कै हुन्छ, यिनीहरू गयो भने रन्ठै साफ हुन्छ, उनीहरू गयो भने सम्पूर्ण प्रकारको कुराहरू साफ भइहाल्छ। यो प्रकारको टेन्सन कसले लिन्छ? तर प्रभुले कस्तो ठुलो वास्ता गरेको। हुनसक्छ आज तपाईँलाई सबैले बेवास्ता गरिराखेको छन्, प्रभुका चेलाहरू चाहिँ बेवास्ता गर्छन्, उनीहरूले याद गर्दैनन्। तर तपाईँलाई मैले यही गरौँ, यही सोचौँ, प्रभुले वास्ता तपाईँलाई मेरो गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई मेरो केयर तपाईँलाई मैले गर्नुहुन्छ। हेर्नुहोस्, यस जग्गामा हामी देख्छौँ तिमीहरूले खाना दिनुपर्छ, उनीहरूको वास्ता तिमीहरू मैले गर्नुपर्छ, उनीहरूलाई छोड्नु हुँदैन भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। आज असल गोठालो बन्नु छ मण्डलीको लागि, यसका लागि तिनै हो तपाईँ र म चाहिँ गोठालोको केयर तपाईँलाई मैले गर्ने हुनुपर्छ, केयर तपाईँलाई मैले गर्नुपर्छ। चौथो, एउटा असल गोठालो बन्नका लागि चाहिने क्वालिटी चौथो चाहिँ परमेश्वरको वचन बाइबल योन्नाको किताब 10 अध्यायको 4 पदमा लेखिएको छ, गोठालो चाहिँ एक्जाम्पल हुनुपर्छ, उदाहरण हुनुपर्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ दया गरिकन। अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ, तब ऊ तिनीहरूको अघि हिँड्छ, तिनीहरूको अघि हिँड्छन्। भेडाहरू चाहिँ गोठालोको अघि हिँड्छ भनिकन, गोठालो चाहिँ भेडाहरूको अघि हिँड्छ भनिकन आज बताउँदछ। भन्नुको अर्थ चाहिँ यसले चाहिँ एक्जाम्पललाई देखाउँदछ। एउटा गोठालो चाहिँ एक्जाम्पल हुनुपर्छ। एउटा असल गोठालो बन्नका लागि चाहिँ एउटा एक्जाम्पल भन्ने कुरो, उदाहरण भन्ने कुरो हुनुपर्छ। नम्रतामा उदाहरण पाइनुपर्छ, सम्पूर्ण प्रकारले प्रेममा उदाहरण पाइनुपर्छ, सेवकाईमा उदाहरण पाइनुपर्छ, दुःख भोगाईमा उदाहरण पाइनुपर्छ। तर यी दिनहरूमा गोठालोहरूमा यो एक्जाम्पल पाइँदैन। उनीहरू दुःख खप्न चाहँदैनन्। आज उनीहरू परिस्थितिको बीचमा उनीहरूले केही पनि गर्न सक्दैनन्। आज उनीहरूले यो प्रकारको सब प्रकारको लग्जरियस कुराहरू आज खोजिराखेको खण्डमा एक्जाम्पल हुन सकिराखेका छैनन्। अस्तिको कुरा भइराखेको थियो एल्सोदाईमा, किन प्रभुका सेवकहरूको जिम्मेवारी, प्रभुका जनहरूको छोराछोरीहरू सेवामा निस्किँदैन?
उनको बुबाहरूले वचनको सेवाकाई गरिराखेको छ। ठुल्ठुलो स्पेशल मिटिङमा वचन दिन्छन्, कन्भोकेसनमा दिन्छन्, युथको सेवाहरू गर्छन्। कारण बाउले यहाँ सेवा गरिराखेको छ, वार्ड मिनिस्ट्री ठिकै छ, राम्रै हो। तर परमेश्वरले आफ्नो जिन्दगी दिने छोराछोरीहरू उनीहरू जन्माउन सकेनन्। कारण उनीहरूले यो प्रकारको एक्जाम्पल पनि बन्न सकेन। दुःखमा तिमीले सेवा गर्नुपर्छ भन्ने शब्द निकाल्न सकेन। र आज तपाईँ र मैले छातीमा हात राखेर सोचौँ के परमेश्वरको घरमा सेवा गर्नेको आवश्यकता छैन र? परमेश्वरको घरमा सेवक सेविकाको आवश्यकता छैनन् र? कारण यही भएको राम्रो एक्जाम्पल बुबाले नदिएकोले, आमाले नदिएको खण्डमा हामी भन्न सक्छौँ, मण्डलीका गोठालोले नदिएको खण्डमा आज उनीको सेवा छोराछोरीहरू परमेश्वरले आफ्नो जिन्दगी दिन सकिराखेका छैनन्। एक्जाम्पल चाहिएको छ। यसै कारण परमेश्वरको वचनले भन्दछ पहिलो तिमोथी 4:12 हेर तिमोथी, तिमी परमेश्वरको सेवक हौ, सबै कुरोमा तिमीहरू एक्जाम्पल हुनु भनिकन बताउँदछ। हरेक कुरोमा तिमीहरू एक्जाम्पल हुनु भनिकन आज बताउँदछ। र परमेश्वरको सेवकहरू पढ्नुहोस् भाइ, दया पहिलो तिमोथी 3:8 अनि 9 चाहिँ पढिदिनुहोस् कि के कुरोमा चाहिँ एक्जाम्पल हुनुपर्छ। 3:8-9 पहिलो तिमोथी किताबमा बताउँदछ। कृपा यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे हुनु हुँदैन, हजुर पियक्कड हुनु हुँदैन, निज कमाइको लोभी हुनु हुँदैन, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्री राख्ने हुनुपर्छ। यो प्रकारको कुरोमा एक्जाम्पल हुनु, झगडा गर्ने हुनु हुँदैन, पियक्कड हुनु हुँदैन, दुई जिब्रे हुनु हुँदैन। यो प्रकारले परमेश्वरको वचनले बताउँदछ एउटा एक्जाम्पल हुनुपर्छ। एउटा असल गोठालो हुनको लागि एक्जाम्पल हुनुपर्छ, जो एक्जाम्पल हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। पाँचौं क्वालिटी, एउटा असल गोठालो बन्नका निम्ति चाहिने पाँचौं योग्यता चाहिँ परमेश्वरको वचन बाइबल यही यूहन्नाको किताब 10:4 अनुसार चाहिँ ऊ चाहिँ ट्रस्ट वर्दी हुनुपर्छ भनिकन बताउँदछ। भेडाहरूले चाहिँ उसलाई चाहिँ साँच्चै विश्वास गर्न सक्ने हुनुपर्छ भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ 10:4 फेरि 4 तपाईँले पढिदिनुहोस्। अनि जब उसले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन् किनकि तिनीहरूले उसको स्वर चिन्छ। हेर्नुहोस् त, भेडाहरूले उसको स्वर चिन्छ र उसलाई ट्रस्ट गर्न सक्छ, उसलाई विश्वास गर्न सक्छ, उसमाथि सम्पूर्ण प्रकारको विश्वास राख्न सक्छ, विश्वास गर्न सक्ने। तर आज यी दिनहरूमा यति डेन्जर भएको छ, सानोभन्दा सानो भर्खर जन्मिएको भेडा हामी भन्न सक्छौँ। कहिलो विश्वासीहरूले पनि आफ्ना लिडर्सहरूलाई, आफ्ना गोठालोहरूलाई चाहिँ भन्न सक्दैन, विश्वास गर्न सक्दैन, उनीमाथि ट्रस्ट गर्न सक्दैनन्। कारण आज उनीहरूले विश्वास दिलाउन सकिराखेको छैन। र यो प्रकारको असफलता जसले गर्दा उनी मण्डलीमा हुनुपर्ने उन्नतिहरू, मण्डलीमा हुनुपर्ने साँच्चै वृद्धिहरूमा रोकावट आएको कुरा आज हामी देख्दछौँ। यसरी तपाईँ र म सोचौँ, मण्डलीमा तपाईँ र म एउटा गोठालो भएर जिराखेका छौँ त के तपाईँ र म आफ्ना भेडाहरूको लागि ट्रस्ट वर्दी छौँ? तपाईँ र म के तपाईँ र मलाई विश्वास गर्न सकिराखेको छ? छैटौँ कुरा, एउटा गोठालोमा एउटा असल गोठालो हुनका निम्ति चाहिने छैटौँ योग्यता चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ दुःखमा दुःखी सुखमा सुखी हुनुपर्छ भन्छ भेडाहरूको, विश्वासीहरूको। यो कुरा हाम्रा प्रभु यीशु ख्रीष्टमा थिए। जब पनि उनले माया गरेको मान्छे लाजरस मरियम अनि मार्थाको घरमा मरौ भन्ने कुरा आए, लाजरसको मृत्यु भयो। बाइबलमा सबैभन्दा सानो पद हामी भन्न सक्छौँ, वर्ष हामी भन्न सक्छौँ, येशू रुनु भयो भनिकन बताउँदछ। त्यो घरमा आएर उहाँले आँखाबाट आँसु चुहायो भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन। येशू रुनु भयो, येशू रुनु भयो, दुःखमा दुःखी छ, दुःखमा दुःखी भयो। त्यति मात्र होइन, रोमीको किताब 12:15 लेखिएको छ, रमाउनेहरूसित तिमीहरू रमाउनु पर्छ। त्यति मात्र होइन, दुःख गर्नेहरूसँग तिमीहरू दुःखी हुनुपर्छ, रुनेहरूसँग तिमीहरू रुनुपर्छ भनिकन आज बताउँदछ। के तपाईँ र म यस्ता गोठाला छौँ दुःखमा दुःखी हुने, कसैको सुखमा तपाईँ र म सुखी हुने? कृपया तपाईँले पढ्नुहोस् भाइ। आनन्द मनाउनेहरूसँग आनन्द मनाउनेहरूसित आनन्द मनाऊ र रुनेहरूसँग रो। एउटा असल गोठालो बन्नका लागि चाहिने यो योग्यता यो हुन् भने छैटौँ योग्यता यति नै हुन् कि तपाईँ र म रुनेसँग रुनुपर्छ, आज हाँस्नेसित तपाईँ र म हाँस्नुपर्छ। एउटा घरमा मरौ भएको थियो। मैले एकजना अङ्कललाई कल गरेर भने, अङ्कल यो घरमा मृत्यु आएको छ, मर्नु देऊ न, अन्त के हुन्छ?
कस्तो शब्द हो यो? मर्न देऊ के हुन्छ, मान्छे मर्छ अन्त, दुखित हुनुपर्छ भन्ने कुरो के छैन। यस्तो यस्तो खालकाहरू गोठालाहरूलाई पनि तपाईँ र मैले मण्डलीमा देख्छौँ। तर प्रभुले भन्नुहुन्छ यो गोठालोहरू चाहिँ स्वार्थी गोठालोहरू हो। दुःखमा दुखी हुने हुनुपर्छ। दुःखमा दुखी भनिकन आज जग्गामा बताउँदछ। र अन्तिम कुरा, एउटा असल गोठालो हुनका निम्ति चाहिने अन्तिम योग्यता चाहिँ योना 10:11 पदमा हामी पाउँदछौँ कि उनको जीवनमा सेक्रिफाइस भन्ने कुरा हुनुपर्छ, बलिदान भन्ने कुरा हुनुपर्छ भनिकन आज बताउँदछ, जो प्रभु यीशु ख्रीष्टले प्रमाण गरेर देखाउनु भयो। कृपया पढ्नुहोस्। असल गोठालो मनै हो, असल गोठालो मनै हो, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। बलिदान, आफ्नो प्राणलाई, आफ्नो शरीरलाई, सबको पसिनालाई, हरेक कुरोलाई उनले बलिदान गरिदिन्छ भनिकन आज बताउँदछ। यसैले हाम्रो मण्डलीमा गोठालाहरू छन्, हाम्रो घरमा गोठालाहरू पाइन्छ, तर परमेश्वरले खोजेको गोठालो चाहिँ असल गोठालो हो। तपाईँ र म आजको दिनसम्म गोठालो भएर जियौँ ठिकै छ, तर असल गोठालो भएर तपाईँ र म जिएका छैनौँ भने एउटा असल गोठालो कसरी बनिने, तपाईँ र मैले खुट्किलो भेट्यौँ। असल गोठालो कसरी बनिने, यसको योग्यताहरू के चाहिँदो रहेछ तपाईँ र मैले देख्यौँ। आज प्रोटेक्सन दिने भेडालाई, उनलाई नजिकमा चिन्ने हुनुपर्छ, उनलाई केयर गर्ने हुनुपर्छ, उनीहरू एक्जाम्पल हुनुपर्छ, जसवर्दी उनीहरू हुनुपर्छ, दुःखमा दुखी हुनुपर्छ, बलिदान गर्ने हुनुपर्छ। यदि छैनन् भने एउटा समय परमेश्वरले दिनुभएको छ, हामी घोडा टेकौँ र प्रभुलाई भनौँ, प्रभु आजको दिनसम्म म एउटा मण्डलीको गोठालो भएर जिएँ, आजको दिनसम्म एउटा साँच्चै आज घरको एउटा गोठालो भएर जियो म, तर कहिले पनि साँच्चै म ट्रस्टवर्दी म बन्न सकिनँ, एक्जाम्पलको गोठालो बन्न सकिनँ, प्रोटेक्सन मैले दिएको छुइनँ। आज मैले पनि कसैको दुःखमा दुखी म आजको दिनसम्म बनेको छुइनँ, मलाई माफ गर्नुहोस् भनिकन तपाईँ र मैले यसरी प्रभुलाई प्रार्थना गर्यो भने र प्रभुलाई शक्ति मागौँ, त्यो बल मागौँ, तपाईँ र म एउटा असल गोठालो बनौँ र परमेश्वर तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुन्छ। नत्र भने प्रभुको वचनमा लेखिएको छ इजिकेलको किताबमा, म हिसाब लिन्छु, तिमीलाई धिक्कार, तिमीलाई म दण्ड दिनेछु भनिकन आज बताउँदछ। तपाईँ र म दण्डको योग्य बन्छौँ। अब यो सेवाकाईको भार हाम्रो आदरणीय दाजुलाई म दिन चाहन्छु। हामी थोरै समय मात्रै 10 सेकेन्ड जस्तो घोडामा आइकन एउटा निर्णय गर्नेछौँ कि तपाईँ र म अबदेखि उसो चाहिँ एउटा असल गोठालो बनिकन आज तपाईँ र म एउटा मण्डलीमा काम लाग्ने मान्छे, असल गोठालो बनिकन मण्डलीको लागि तपाईँ र म केही गर्ने मान्छे तपाईँ र म बन्नेछौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको होस्। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।